नमस्कार विशेष गरी है तपाईँहरू समक्ष यो हिजोको मिटिङ लिएर यहाँ आएको छु। हिजो दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडको तिनवटा बगानहरू लिएर पान्दाम रागेरुङ र आलुबारी लिएर हामीलाई सभा बोलाएको थियो सिलगढीमा। उक्त सभामा कलकत्ता हेड अफिस है यो श्रम मन्त्रालयको हेड अफिसको पक्षबाट अमन मजुमदार उपस्थित हुनुहुन्थ्यो अनि जिएलसी पनि हुनुहुन्थ्यो अनि साथमा दार्जिलिङको एएलसी। यो दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट कम्पनी लिमिटेडको जुन बगानहरू छ यो लिएर दसैँ अगाडिदेखि नै झमेला सुरु भयो। जब जिटिएमा 12 तारिकको मिटिङ राखेर त्यहाँनिर स्ट्राइक कल गरियो है त्यहाँदेखि नै यो झमेला सुरु हुँदै हुँदै अन्तमा आएर यो बगानहरू लथालिङ्गे अवस्थामा भएर गयो। अनि हिजो अस्ति मात्रै हामीले 27 अक्टोबरको दिन है न्युजहरूबाट थाहा पायौँ कि यो बगान साटक सुटुक बेचियो, यो बगान बेचियो, अब नयाँ कम्पनीले ह्यान्डओभर गर्ने अरे अनि सबै कुरो दिने, रहल पैसाहरू बोनसहरू सबै कुरो दिने भनेर भनिएको थियो। तर आज आएर यस्तो सिचुएसन भयो कि अम्बटे टी स्टेट श्रमिकहरूले खोल्न मानेको छैन है अनि अन्य बगानहरू पनि जति खोलियो त्यहाँ खर्च छैन। कतिवटा बगानमा यो पान्दाम रागेरुङ यो आलुबारी रम्बुक सिडरमा चाहिँ तपाईँको 5% जुन बोनस दिने थियो त्यो पनि दिएको छैन। अब यो स्थिति भएर गयो अनि हिजोको मिटिङ तिनवटा मात्रै बोलाएको समयमा फेरि एउटा कुरा आइलाग्यो कि यो जुन बगानको केसहरू छ त्यो केसहरू चाहिँ फेरि अचानक अहिले गएर एनसिएलटीमा है नेसनल कम्पनी ल ट्राइब्युनलमा गयो। अब यो नेसनल कम्पनी ल ट्राइब्युनल भनेको चाहिँ इन्डस्ट्रीहरूमा जुन अव्यवस्था हुन्छ, जुन इन्डस्ट्रीले आफ्नो श्रमिकहरूको हक अधिकारहरू पुरा गर्न सक्दैन, लिएको जुन लोनहरू छ है त्यो पुरा गर्न सक्दैन भनेदेखि त्यो ब्याङ्करप्ट भएको जस्तो सिचुएसनमा चाहिँ कभर गरेर त्यसको समस्या समाधान नभइन्जेलसम्म त्यही प्रतिनिधिको रूपमा त्यो बगानलाई हेरचाह गर्ने एउटा उनीहरूको पहल हुनु जान्छ त्यो केस नसकिन्जेलसम्म। अब यो लेन्दी प्रोसेस भयो। अनि अर्को कुरो के छ भनेदेखि यो जुन बगानहरू छ, छवटा बगान जो साटाक सुटुक बेच्ने कुरा भयो, यो बगानको कसैलाई कन्सर्न गरिएन। जस्तै दार्जिलिङमा हामी पनि एउटा रेजिस्टर्ड ट्रेड युनियन हो, हामी क्रामक वा श्रमिक सङ्गठन पनि एउटा रेजिस्टर्ड श्रमिक सङ्गठन हो अनि हामी लगायत सबै ट्रेड युनियनहरू छन् पाहाडमा है, कसैलाई पनि इन्फर्म गरिएन एक नम्बर। दोस्रो नम्बर के भयो भने जिएलसीले पनि हिजो स्पष्ट गरिदियो कि यो बगानहरूको जुन बेचबिखन भयो यसबारेमा हामीलाई केही पनि थाहा छैन। अब यो सोच्नुहोस् यसमा धेरैवटा कुरो गम्भीर विषयहरू छ। अब बगानहरू यसरी साटाक सुटुक सेल गरियो जसमा गभर्मेन्टलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, अनि त्यहाँनिर त्यो सेल गरेको बगानमा ल एन्ड अर्डरको प्रब्लम आइदियो भने त्यसलाई कसले ह्यान्डल गर्ने एक नम्बर। दोस्रो नम्बर त्यो बगान त्यो कसले किनेको, के किनेको, कता किनेको, कसरी चलायो, त्यो कसैलाई थाहा नभएको बगानमा जुन लेबर एक्ट हुन्छ इम्प्लिमेन्ट कसले गर्ने र कसरी गर्ने, ती विषयहरू हिजो प्रश्न सोधाइ पनि भयो। अनि हामीले श्रमिकको पक्षबाट हामीले स्पष्ट भन्यौँ सरकारलाई कि सरकारको कसैको कन्सर्न बिना त्यो बगान त्यहाँ बिक्री हुँदैछ भने सरकारले के हेरिरह्यो, उनीहरूले त्यहाँनिर त इन्टरभेन्सन गर्नुपर्ने हो। तर यसरी आज टी गार्डनको स्थितिहरू यो साटाक सुटुक बेच्नाले गर्दाखेरि टी गार्डनको स्थितिहरू दिन रात खस्ता हुँदै जाँदैछ बगानहरूको, राम्रोसँगले लेबर एक्ट इम्प्लिमेन्ट भएको छैन है, तलब खर्च दिनु छोडियो, बोनस एक्ट इम्प्लिमेन्ट छैन, यो दुनियाँभरको कुरा आएको छ अगाडि। अनि नेसनल कम्पनी ल ट्राइब्युनलबाट जुन मान्छे राखिएको छ अहिले है त्यहाँबाट एउटा प्रतिनिधि राखेको हुन्छ उसलाई चाहिँ भनिन्छ
आईआरपी है अन्तरिम रेजुलेसन प्रोफेसनल भनेर एउटा राखेको हुन्छ त्यसको उसमा चाहिँ तपाईको शान्तनु बर्मन भन्ने एकजना राखेको रहेछ अब शान्तनु ब्रह्मन जीले त्यहाँ चलाउन सक्छ के बगान बगानको श्रमिकको जुन लायबिलिटीजहरु छ है बोनस खर्च छ त्यो रेगुलर दिन सक्छ हिउँदोको समयमा त्यो सिचुएसन आयो अब है अनि हामीले भन्यौ जबसम्म ट्राइपार्टाइट भएर श्रमिक मालिक श्रमिक संगठन र सरकार भएर एग्रीमेन्ट जबसम्म हुँदैन ती बगानहरु कसैलाई बेच्न पाइने छैन किनकि विदाउट एग्रीमेन्ट बेच्यो भने त्यो श्रमिकको डल्लै लायबिलिटीजहरु चाहिँ कोले तिर्ने त्यसको कुनै खेसरा हुँदैन त्यसको कुनै ग्यारेन्टी हुँदैन र हामीले चाहन्छौ कि हामीले सरकारलाई पनि हामी चाहन्छौ सर्वप्रथम छवटा बगानहरु लिएर पनि पहिला एग्रीमेन्ट हुनुपर्छ एग्रीमेन्टको कपी हामीले देखाउनु पर्यो दोस्रो नम्बर यो तीनटा होस् या चारटा कुनै पनि बगानहरु बिक्रीमा हुन्छ भने देखि त्यहाँ पहिला ट्राइपार्टाइट लेभलमा एग्रीमेन्ट हुनुपर्छ अनि मात्रै यो बगानहरु बिक्री गर्न पाइन्छ नत्र भने पछि गएर यो अव्यवस्थित भएर जान्छ भनेर सरकारलाई हामीले हिजोको मिटिङमा भन्यौँ अनि सरकार पक्षबाट पनि उनीहरूले भन्यो हामी झट्टै मिटिङ बोलाउँछौँ भनेर है श्रम मन्त्रालयद्वारा तर यहाँ अब क्रिटिकल सिचुएसन के आइपऱ्यो भनेदेखि यो एनसिएलटी जबसम्म लागू हुन्छ बगानहरूतिर एनसिएलटीको केस नमिलिन्जेलसम्म यो बगानहरू अचल भएर रहन्छ र हामी स्टेट गभर्मेन्टलाई साथमा सेन्ट्रल गभर्मेन्ट विशेष गरी एनसिएलटीको जुन उयो छ है ऊ गर्ने एपोइन्ट गर्ने प्रेसिडेन्ट एपोइन्ट गर्ने एनसिएलटीको जज एपोइन्टमेन्ट गर्ने सबै कुरो क्षमता त सेन्ट्रल गभर्मेन्टमा हुन्छ अनि सेन्ट्रल गभर्मेन्टलाई हामी विशेष गरी हाम्रो माननीय सांसद राजु विष्टजीलाई पनि यहाँबाट हामी अनुरोध गर्छौँ कि तपाईँले पनि यो जुन एनसिएलटीको केसमा परेको बगानहरू छ है एनसिएलटीको प्रेसिडेन्टहरू छ प्रतिनिधिहरू छ स्टेट गभर्मेन्टमा उनीहरूसँग झट्टै सम्बन्ध गरेर है यो बगानहरूलाई झट्टैभन्दा झट्टै सुचारु गर्नको निम्ति पहल गरिदिने अनि राज्य सरकारलाई यसो भनिदिने हामी तपाईँलाई अनुरोध गर्छौँ साथमा जुन एमएलएहरू छ उनीहरू पनि जनप्रतिनिधि हाम्रो यहाँको हुनुहुन्छ उनीहरूले पनि यस विषयमा ठोस पहल गरिदिने साथमा जुन यहाँको जुन सरकार छ राज्य सरकार राज्य सरकारले पनि यो बगानहरूलाई झट्टैभन्दा झट्टै सुचारु गरेर राम्रोसँगले स्मुथली चलाउनको निम्ति है आफ्नो पहल गरिदिने झट्टै मिटिङ बोलाइदिने हामी आग्रह गर्छौँ है र हामी विश्वास गर्छौँ कि सरकारले झट्टैभन्दा झट्टै मिटिङ बोलाउनुपर्छ अर्को कुरो के छ भने यो मिनिमम वेजको कुरा अब यो मिनिमम वेज लामो टाँगिँदै गयो 17 मिटिङ भयो खै हाम्रो न्याय सङ्गिनी भन्ने एउटा गैर सरकारी संस्थाले अब केस पनि गरिरहेको छ है केस गरेर जस्टिस साप्रेको रिपोर्ट हामीले हेऱ्यौँ त्यहाँ लेखेको छ स्पष्ट रूपमा कि सेन्ट्रल गभर्मेन्टले मिनिमम वेजको उयो घोषणा गर्यो चिठी पत्राचार पनि गर्यो है राजु विष्टजीको पहलमा धेरै कुराहरू पनि भयो तर स्टेट गभर्मेन्टले यो मिनिमम वेज लागू गर्नु कुनै पहल गरेको छैन यो विषयमा पनि राज्य सरकारले ध्यान दिएर है यो कुरालाई अघि बढाउनुपर्छ अनि जति पनि श्रमिकहरूको निम्ति कामहरू गर्दैछन् चाहे गैर संस्कारी होस् सरकारी संस्थाहरू होस् श्रमिकहरूको निम्ति ठोस कार्य गरेको हुनुपर्छ अब केस लायो भन्छ रिपोर्ट पनि आयो भन्छ तर इम्प्लिमेन्टै बगानमा हुँदैन भनेदेखि त्यो केस त्यो रिपोर्ट त्यो नाना थरीको कुराहरूले केही पनि हुँदैन त्यसले गर्दाखेरि कानुनगत लडाइँ गर्नुपर्छ र न्याय सङ्गिनीले पनि यो बन्सल ग्रुपहरू लिएर है यसको निम्ति पहल गरोस् अनि श्रमिक सङ्गठनले पनि यसमा पहल गर्नुपर्छ र राज्य केन्द्र र यहाँका जुन यो स्थानीय जुन उयो छ है इलेक्टेड बडीहरू उनीहरूले पनि मिलेर श्रमिकहरूलाई न्याय दिलाउन र यो जुन दार्जिलिङ टी अर्ग्यानिक कम्पनीको जुन श्रमिकहरू छ उनीहरूलाई न्याय दिलाउनमा सबैले साथ दिनुहोस् भनी हामी यहाँबाट म आह्वान गर्दछु।